बिहान साँझ तरकारी के खाने होला भन्ने तनाव हुन्छ क्या साथीहरू जहिले होइन। बिहान भयो के खाने होला, साँझ भयो के खाने होला, तरकारी भन्ने हुन्छ। आज चाहिँ त्यसै गरेर मैले चाहिँ सोयाबिन र आलुको तरकारी पकाउँदै थिएँ अनि प्याज-स्याज हालेर टमाटर काटिरहेको थिएँ। थोरथोरै अब घरमा बन्ने सिम्पल तरकारी हो नि त यो त धेरै अलि उ लाग्दैन। अनि थोरथोरै उ गरेर मसला पनि त्यस्तो होइन सिम्पल बनाएको प्याज लसुन मात्रै हालेर अनि त्यस पछाडि मैले चाहिँ सोयाबिन हालिसकेँ धोएर ठिक्क पारेको थियो अघि चाहिँ। अनि आजभोलि चाहिँ लोकल आलु आएको छ बजारतिर सानो अनि त्यो चाहिँ काटेर ठिक्क पारेको थियो। अनि मैले चाहिँ एकछिन राम्रोसँग चलाएर अनि एकछिन हामी चाहिँ ढाकिदियौँ माथिदेखि। अनि हाम्रो चाहिँ यो हाम्रो घरमा मात्रै हो कि हजुरहरूकोमा पनि चलन छ होइन। ढाकिसकेपछि माथि पानी राख्छौँ कि धेरै जल्दैन भनेर। अनि हजुरहरू के गर्नुहुन्छ यसो कमेन्ट गर्नु होला है साथीहरू। अनि त्यस पछाडि एकछिन बिचबिचमा चलाइरहेको थिएँ मैले चाहिँ नुनसुन ठिक्क लागेको जस्तो लाग्यो। अनि चाख्न चाहिँ त्यस्तो चाखेको थिएन। अनि त्यस पछाडि अब चाहिँ पाकिसकेको थियो फेरि एकछिन ढाकिदिएको अनि हल्का काँचो काँचो थियो पहिले चाहिँ अब चाहिँ ठिक्क पाक्यो होइन। अनि त्यस पछाडि खानको लागि रेडी भयो साथीहरू। हजुरहरू पनि ट्राई गर्नु होला।